everyone, welcome back to my YouTube channel. You're watching Celina Bomzon vlogs. So आज धेरै दिन बाद चाहिँ म भ्लग गरिरहेको छु है। यत्रो दिन किन ग्याप भयो भन्दा चाहिँ म अलिकति बिसन्चो थिएँ, सर्दीहरू लागिरहेको थियो, खोकीहरू लागिरहेको थियो, त्यसले गर्दा चाहिँ मैले भ्लग गरेको थिइनँ। अन्त आज चाहिँ अब अलिक सन्चो भएँ, तर वेदर चाहिँ आज यस्तो भइरहेको छ, म तपाईँहरूलाई देखाउँछु। जो आज चाहिँ बिहानदेखिको पानी परेर चाहिँ भर्खर रहेको छ। अन्त दुबईमा पानी पर्यो भने चाहिँ डुबाउ हुन्छ, यी तपाईँले देख्न सक्नुहुन्छ। दुबईमा पानी पर्यो भने चाहिँ यस्तो हुन्छ है। अब गाडीहरू डुब्छ नि। यी हेर यहाँ, बाप्रे, माई गड। ए यस्तो भइरहेको रहेछ। ए जुत्ता लाएर आएको छ हामी त। ए बाटो यस्तो भइरहेको छ दुबईको हाल। हामीले त जुत्ता लाएर आयो, कसरी जाने हो? खान्छ चप्ली लाएर आउनुपर्छ होला। बाटो छैन जस्तो लाग्यो मलाई त। कसरी जानु? बाटो क्रस गर्नुपर्छ हामी फेरि। आई थिङ्क देयर इज नो वे। खुसी भएर रेडी भएर आयो कि हामी। हाल चाहिँ यस्तो छ। यहीँ बिच भइरहेको छ ए। बिच जस्तो पानी आउँछ अब यहाँ। अन्त मान्छेहरू कसरी क्रस गर्ने यस्तो बाटोमा? बाटो हेर्दा सर्कोले चाहिँ फेरि कहाँबाट जानु भनेर। जानु सक्दैन हामी, चप्पल लाउनुपर्छ होला है। औ घुमेर जानुपर्छ होला। कता घुमेर चाहिँ? त्यता पनि त्यस्तै होला नि बाटो। पानी परेर चाहिँ बिजोक हुन्छ है। अब घरमा गएर चप्पल लगाएर आउनुपर्छ होला, किनभने जुत्ता त अब पानीले भिज्यो भने बिग्रिन्छ फेरि। सुक्खा सुक्खा बाटो हेरेको अरे फेरि हो। सुक्खा सुक्खा बाटो हेर्दैछ अर्कोले चाहिँ। हुँदैन नि यस्तो छ, यहाँ कहाँ जानु पाउँछ? चप्पल लगाएर मजाले प्यान्ट पनि माथि सारेर घरमा जस्तै। त्यहाँ पनि त्यस्तै त होला नि त। निस्केर क्या त्यहाँ सिधा उता उता भएर जानु। ल अब हिरोले चाहिँ यहाँ सुक्खा सुक्खा बाटो ल्याएको अरे मलाई। आफू पनि सुज लगाइरहेको छ, मैले पनि सुज लगाइरहेको छु। बिग्रिन्छ भनेर चाहिँ सुक्खा सुक्खा बाटो ल्याएको अरे मलाई। यहाँ चाहिँ देख्नुभयो होला, दार्जिलिङको जस्तै पानी चाहिँ पर्दैन। 2-3 घन्टा पर्छ, तर परेपछि चाहिँ फेरि दह हुन्छ, बाटोहरू बन्द हुन्छ। यहाँ चाहिँ मजाको सुक्खा रहेछ है, तर त्यहाँ चाहिँ एकदमै पानी रहेछ। अब हामी यहाँबाट घरबाट निस्केर चाहिँ मेट्रोमा जानुपर्ने हुन्छ। अब हेरौँ, सुक्खा सुक्खा बाटो जान्छ, त्यही बाटो जानुपर्छ मेट्रो। हिँड्यो के यत्रो, तर हाम्रो बिल्डिङ चाहिँ उयो छ नि। ऊ फेरि यही हो। स्लिपर लगाऊँ न भनेको मान्दैन फेरि हो। स्लिपर लगाएर हिँड्यो भने चाहिँ मजाले पानीमा पनि हिँड्नु सक्छ नि। स्लिपर त बिग्रिने डर हुँदैन हो।
हेरौँ अब कहाँसम्म चाहिँ सुक्खा छ बाटो। यहाँसम्म त अहिलेसम्म सुक्खै भएर रहेछ। आकाश चाहिँ यस्तो छ अहिले। चिसो हावा त दार्जिलिङको जस्तै रहेछ। आकाश पनि यस्तो दामी। फ्लाइट चाहिँ यहाँ छ। आम्मा हेर न आकाश औ क्या दामी भइरहेको रहेछ है। क्लाउड्स एमिरेट्स खै क्यामेरामा त अहिले भेटाएँ। एमिरेट्सको फ्लाइट अरे यो चाहिँ। मलाई सुक्खा सुक्खा बाटो ल्याएको अरे। सुक्खै रहेछ तर यहाँ चाहिँ उता हेरी चाहिँ अब उता त कस्तो दह भइरहेको थियो है। अन्त बाइ द वे मैले अघि नै भनिहालेँ तपाईँहरूलाई है, म अलिकति बिसन्चो थिएँ, सर्दीहरू लागिरहेको थियो, ज्वरोहरू आइरहेको थियो, त्यसले गर्दाखेरि मैले भ्लगहरू पनि बनाएको थिइनँ। अन्त अब घर पनि भेकेसन पनि अलमोस्ट सकिसक्यो, घर जाने बेला भयो। अब हाम्रोमा ओन्ली फ्यु डेज लेफ्ट छ। देयर ओन्ली फ्यु डेज लेफ्ट भन्नु खोजेको खास चाहिँ। देयर ओन्ली फ्यु डेज लेफ्ट इन दुबई हो। अब आज चाहिँ हामी निस्केको छ मार्केट, त्यही अलिअलि सामानहरू किन्नुको लागि। आधा सपिङ त गरिसक्यो। अन्त र पनि अब के रहेको छ भनेर चाहिँ हामी मार्केट जाँदैछु हो। अन्त हामी के हुन्छ कसो हुन्छ हो मार्केटमा, अन्त के हुन्छ हेर्दै जानुहोस् हो। अन्त साँच्ची नै उसले मलाई सुक्खा बाटो ल्यायो है। तर मेट्रो त अलिक टाढो पर्छ नि यहाँबाट। होइन यहाँबाट अब यसरी परबाट यस्तो बाटो जान्छ। म त्यहाँदेखि चाहिँ यहाँबाट गएर चाहिँ पर त्यो के अरे यत्रो ठुलो पन्डबाट त्यहाँबाट जानु। होइन पन्डबाट होइन, यहाँ सिक्किमको त्यहाँ निस्किँदै भने। यहाँ पर अलिकति यता पनि रहेछ नि अलिकति त दह त। तर यो पनि कति आवर्सको लागि मात्रै हो पानी पनि। अहिले उनीहरू मान्छेहरू आएर पानी उयो गरिहाल्छ है। अहिले यो पानी सबै सुकाउनेहरू आउँछ नि, सुकाउने भन्दा पनि त्यो मेसिनले उठाउनेहरू हुन्छ कि, अनि तिनीहरूले उठाइहाल्छ है। भोलिसम्म त हुँदैन नि यो पानी, कसले आएर निकाल्छ अरे? म्युनिसिपालिटीकोहरू आउँछ अरे यो पानी उठाउनु। यो चाहिँ मैले फ्लाइट जस्तो लागेको थियो, छेवाङले भनेको चाहिँ यो चाहिँ ड्रोन अरे। फ्लाइट चाहिँ यहाँ जाँदैछ, यो चाहिँ हो फ्लाइट। अन्त यहाँ चाहिँ मैले यहाँ अर्को पनि रहेछ भन्थेँ कि छेवाङले, होइन त्यो ड्रोन हो, पानी कता कता जमेको छ हेर्दैछ भने भन्दैछ हो। ड्रोनले चाहिँ घुमी चाहिँ हेर्दैछ अरे कता कता पानी जमेको छ भनेर, अनि त्यही अनुसारले चाहिँ पठाउँछ होला है मान्छे है पानी सुकाउनु, पानी उठाउनु। अन्त त्यो ड्रोनबाट हेरेर चाहिँ मान्छेहरू आउँछ अरे त्यही एरियामा, अन्त भ्याक्युमले चाहिँ पानी सबै तान्छ है। बेलुकासम्म चाहिँ साफसुफ हुन्छ है। तर कस्तो दामी भइरहेको छ हौ। अघि दिउँसो चाहिँ 2 बजीतिर हामीले बाल्कनीबाट हेर्दाखेरि चाहिँ कस्तो अँध्यारो भइरहेको थियो, पानी पनि पर्दै थियो, अन्त क्लाउड्स पनि पुरा थियो हो। अन्त अहिले चाहिँ मजाको भएछ। अहिले चाहिँ कम्प्लिटली नै अब रह्यो भनौँ न। दार्जिलिङमा हो भने त कहाँ रहन्छ है हौ, बर्खामा दिनभरि झै पर्छ। ला अब मलाई सुक्खा बाटो ल्यायो भने कि उसले, मैले भने नि मैले हेर्छु नि तिम्रो सुक्खा बाटो भनेर। साँच्ची नि ऊ मेरो जुत्ता भिग्यो भने चाहिँ तिमीले फेरि मलाई बोक्छौ नि। खुसी भएर ल्यायो होइन सुक्खा बाटो।
भन्दै थियो कि हेर्नुहोस् त तपाईँहरूले कस्तो सुखबाट ल्याएछ आप्पाले अस्ति पुलिसको गाडी के भयो पुलिसको गाडी देखेको छुइनँ भन्दै थियो आप्पाले यहाँ रहेछ पुलिसको गाडी हो ग्रिन कलरको डिस्ट्रिक्ट द वान यो ग्रिन र व्हाइट पुलिसको गाडी के भयो त्यहाँ कुनै पुलिस आइरहेको छ पुलिसको गाडी चाहिँ किन यहाँ रहेछ भन्दाखेरि चाहिँ रोकेको अरे बाटो उता जानु नदिएको अरे पानी भरेर त्यो गाडीहरूलाई यहाँबाटै टर्न गरेर पठाउँदै रहेछ पुलिसले चाहिँ पुलिसको गाडी हामी चाहिँ त्यहाँ जानेवाला थियो सिधा यहाँनिर चाहिँ पुरा यहाँनिर पानी डुबाउको भएकोले गर्दाखेरि चाहिँ फेरि हामी यहाँबाट टर्न गरेर चाहिँ ला उङ्का कहाँ लाँदैछ यहाँ पनि पानी छ सुक्खा म्यान खैहरू हुन्छ सुक्खा म्यानले कहाँ लाँदैछ एउटा जुत्ता भिजेको मात्रै होस् न मेरो सुक्खा म्यानले फेरि मलाई बोक्छ नि ओ माई गड यहाँ पनि ग्यास रहेछ अहिले सबैजना मान्छे सबै सुक्खा बाटो कुना बाटो हेर्दै हिँड्दैछ है अगाडि नै हेर्दैछु नि आँखा त अगाडि छ नि अम्बो है सुक्खा चेप बाटो हिँड्दैछ सबैजना होल्डिङको पछाडि यो होल्डिङ अरे फेरि माई गुडनेस इटा राखिदिएको रहेछ लु हेर्नुहोस् है बिजोक हेर्नुहोस् है दुबईमा पानी परेको उयो गाडी जानु हेरौँ यहाँ है बन्द भएको थियो बिचमै कसको होला नि पानीले इन्जिनमा पानी पस्यो नि यहाँ त त्यही ला तैरिँदो रहेछ हो त उयो हेर न उस्तो हल्लिँदैछ तैरिँदैछ त्यो व्हाइट कार उसले पनि भिडियो गर्दैछ बेङ्गोली रहेछ बिस्ठी होइछि भन्दैछ बङ्गलादेशको होला बङ्गलादेश ल्याऊ के कोडी छ खाने यो झन् धस्दै गएछ है यो गाडी झन् धस्दै गएछ फरकौँ त फरकौँ यो पनि अम्बो यो चाहिँ कसरी यस्तो हो है कसरी यस्तो भएको मतलब अब अलिअलि पानी पर्दै उनीहरूले चाहिँ उयो नगरेको गाडी सेफ नगरेको बल्ल हामी सेभ हुँदै आइपुगे मल अफ एमिरेट्स मेन चाहिँ यहाँ हामी आउनु पर्थ्यो यहाँ आइपुग्न आँट्यो अन्त उसले साँच्चै नै सुक्खा बाटो ल्याएर चाहिँ अब हामी मलमा पुग्यो भनौँ न अब यो सिग्नल क्रस गरेपछि चाहिँ मल आइपुग्यो मल आइपुगेपछि चाहिँ मलभित्र छ नि त उयो मेट्रो त्यहाँबाट चाहिँ उयो हुन्छ सेभै हुन्छ तर पनि यहाँ हेरिहाल्नुहोस् बाफ्रे गाडीहरूको बिजोक अर्को त अब निकाल्दै रहेछ बाङबुङ भएछ ड्रेनेज सिस्टममा छ र पनि के हो यस्तो तर अहिले हामी बेलुका आउँदा पानीहरू हुँदैन यहाँ चाहिँ चिया खाँदै रमिता हेर्ने रहेछ
चिया खाँदै र मिठाई लिएर मान्छेहरू पनि रहेछ एक्सक्युज मी सरी एक्सक्युज मी हेलो अब चाहिँ हामी आइपुग्यौँ मल अफ दि एमिरेट्स यहाँभित्रबाट चाहिँ मेट्रो भेटेर चाहिँ हामीले पानी चाहिँ भेट्दैन मेट्रो आइसकेपछि चाहिँ मेट्रोबाट फेरि झरेर मार्केटमा जाँदा पो के छ फेरि त्यहाँ पो है हौ हामी जाने मार्केटमा पो फेरि त्यहाँ पो है म त त्यहाँ बन्द छ जस्तो लाग्यो बन्द अन्त त्यहाँ चाहिँ कसरी जानु साँच्ची नै भन्नु के त बन्द पो हुनु अरे अन्त बाटोमा त पानी हुन्छ त अन्त बन्द त हुँदैन नि त त्यसले गर्दा चप्लिएर आउनु भनेको अहिले अब हिँड जुत्ता लगाएर आएको छौ हिँड अब छप्लाङ छप्लाङ गर्दै कसरी जम्प गर्नु So now we reached the mall. बल्ल हामी पुग्यो अन्त अब यहाँबाट चाहिँ अब हामी एक्जिट हुन्छ यो स्टेसनको नाम चाहिँ अलगुबैबा हो अब भर्खर यहाँ आएर चाहिँ हामी निस्किन्छ है अब कुनै यहाँ पनि अब फ्लड चाहिँ कतिको छ है फ्लड कतिको छ यहाँनिर म तपाईँहरूलाई फेरि देखाउने छु हेर्दै गर्नुहोस् होला यहाँ चाहिँ त्यति छैन रहेछ है धन्ना सुखाइरहेछ है हिँड्ने बाटोमा अलिअलि अघि थियो होला है म्युनिसिपालिटीले उयो गर्यो होला मेन जङ्सनमा चाहिँ निकालिहाल्छ उनीहरूले त्यसले गर्दा थियो होला तर म्युनिसिपालिटीले चाहिँ सबै सफा गरिसक्यो होला त्यसले गर्दा चाहिँ हामीहरू अहिले मजाले यहाँ हिँड्दैछ बाटोमा छेउलाई चाहिँ कहिले खानु भइसक्यो अहिले चाहिँ हामी इन्डियन रेस्टुरेन्टमा आएको छ अन्त छेउलाई चाट अर्डर गरेर टेस्ट गर्दैछ कस्तो रहेछ चाट मिठो रहेछ के चाट मगायो समोसा चाट उसको आयो बेनिसमा याद आयो पङ्कज भैया पो याद आयो बेनिसमा गएर खाएको 3 दिनको लेमन अब छेउलाई चाहिँ लेमन सोडा खान्छ यहाँनिर चाहिँ पानीपुरी बनाउँदै दिँदो रहेछ अन्त उसले चाहिँ यही खान्छु भनेर चाहिँ कहिले खाइसक्छौ तिमी खाइदेऊ त्यो खाइदेऊ तिमी नै कस्तो भयो त्यस्तो चाहिँ नभन न तिमीले खान्छु भनेर त्यस्तो भनेको है त्यस्तो त कहाँ पाउँछ अन्त त्यस्तै साह्रो त सेम टु सेम त्यस्तो त हुँदैन नि त हौ यहाँबाट खाइसक्यो अब यहाँबाट चाहिँ त्यहाँदेखिको चाहिँ हामी जाने हो सो गाइस उसलाई चौरस्ता याद आयो अरे फेरि त्यो आँखा कुहिरे भइरहेको आँखा कुहिरे ऋतिक रोशनको याद आएछ भयो ल अहिले भेटौँ गाइस अब चाहिँ हामी घर फर्किँदैछ अहिले यहाँ 10 बज्यो अन्त अब यहाँबाट सिधै मेट्रोमा हामी घर जान्छौँ सपिङहरू सबै भइसक्यो अन्त छङले पर्खिरहेको छ यहाँ अब चाहिँ हामी यहाँबाट सिधै घर जाँदैछ ल अब चाहिँ हामी मेट्रोमा आइपुग्यो मेट्रोमा चाहिँ अब हामी सिधै घर जान्छौँ अन्त सो यही भन्दै मेरो भ्लगलाई यही एन्ड गर्न चाहन्छु थ्याङ्क यू फर वाचिङ है जतिजनाले पनि मेरो भ्लग सब्सक्राइब गरिदिनु भएको छ तिनीहरूलाई थ्याङ्क यू सो मच र त्यसरी नै मेरो भ्लगहरू हेर्दै जानुहोस् होला है अन्त छेउ चाहिँ अगाडि हेर नि फेरि लड लाग्छ अहिले फेरि बाई बाई भन्दा
सो यति भन्दै मेरो ब्लगलाई एन्ड गर्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई सी यू इन द नेक्स्ट ब्लग